आदिका समस्त कर्महरूलाई सिद्ध्याएर अब यो सायंकालीन माने मध्याह्नकालीन अथवा दिवाकालीन कार्यक्रममा अब भक्ति संगीत अथवा अब भागवत रस पान गर्नको लागि भनेर पाल्नुहुने समादरणीय भगवत प्रेमानुरागी आमा बुबा दिदीबहिनी दाजुभाइ छरछिमेकी बुद्धिजीवी समाजसेवी लगायत सम्पूर्ण तपाईँ सम्पूर्णहरूमा यो शासनदेखि धेरै धेरै सत्सत नमन र हाम्रो यस यज्ञमा वरण भएर रहनुहुने आदरणीय गुरुज्यूहरू जो गणेशको रूपमा उपवाचकको रूपमा द्वारपालका रूपमा वरण भएर रहनुहुने आदरणीय गुरुज्यूहरू त्यस्तै गरेर जसले यो सप्ताह ज्ञान महायज्ञको आयोजना गर्नुभयो हाम्रो आदरणीय पाठक परिवार एकचोटि सबैको नाम म लिन चाहन्छु त हाम्रो रोमनाथ पाठक लीला कुमारी पाठक गोविन्द पाठक मेघा माया पाठक दामोदर पाठक रूपादेवी पाठक क्षमा चाहन्छु रमादेवी पाठक टङ्कनाथ पाठक त्यस्तै गरी होमादेवी पाठक गुरुप्रसाद पाठक खिलकुमारी पाठक टङ्कराज पाठक माइली बुहारी शोभा कुमारी पाठक छोरी लीला कुमारी नातिनी बुहारी चन्द्र कुमारी खिल कुमारी लगायत सम्पूर्ण पाठक परिवारद्वारा आफ्ना दिवंगत हुनुभएका पितृहरूको लागि यो सप्ताह ज्ञान महायज्ञको यहाँ शुभारम्भ भएको थियो र शुभारम्भ भएको छ र आज हामी तृतीय दिवसमा छौँ र स्वर्गीय पिता महेश्वर पाठक छोरा पूर्णेन्द्र पाठक वनमाला पाठक धनमाया रुक्मिणी शिवप्रसाद पाठक लगायत सम्पूर्ण दिवंगत हुनुभएका पितृहरूको स्मरण गर्दै विशेष गरेर हाम्रो आदरणीय माता श्री ज्ञानेन्द्र कुमारी पाठकज्यूको स्मृतिमा यो सप्ताह ज्ञान महायज्ञ सुरु भएको थियो र आज हामी यो तृतीय सत्रमा तृतीय दिवसको पनि अब यो मध्याह्नकालीन अथवा दिवाकालीन सत्रमा हामी सबैजना यहाँ उपस्थित भएका छौँ भगवानका लीलाहरूमा रमाउनको लागि रम्नको लागि भनेर हाल्नुहुने तपाईहरू सबैमा सत्सत नमन गर्दै अब एउटा मिठो भजन गाइदिनु हुन कलाकारहरूलाई अनुरोध गर्दै म आजको कथा वाचनको कार्यक्रम सुरु गर्न चाहन्छु। मेरो नाम तिलो कुमारी आमाको नाम त त्यहाँ तिलो कुमारी त लेख्या हैन लेख्या हैन हामी सबै मिलेर गुरुवन्दना गरौँ सम्पूर्ण मान्छेहरू लगाइदिने मान्छेको नाम चाहिँ लगाउने हामीले जुन आमाको नाममा लगाउने त्यो चाहिँ छुट्या छ के गुरु माता पिता गुरु बन्धु सखा मुख्य उहाँको गुरु पिता सम्झाइदिए सखा तिम्रो चरणमा स्वामी मेरो कोठी प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोठी प्रणाम स्वामी मेरो कोठी प्रणाम
सर्वेश्वर भगवान को जय जय हो। सद्गुरुदेव भगवान को जय हो। ताई गुरु वन्दना साथ अब आउनुहोस् भागवत रूपी ज्ञान गङ्गामा हजुरहरूलाई लिएर जान गइरहेको छु। हामीले हिजोको प्रसङ्ग परीक्षितको जन्मसम्म पुर्याइएको थियो। त परीक्षित गर्भे तुहुरा परीक्षितको जन्म, किनभने जो गर्भमा रहँदै अभिमन्यु कौरवहरूले मारिसकेका थिए र आज गर्भे तुहुरा परीक्षितको जन्मसम्म मैले हिजो हजुरहरूलाई पुर्याएको थिएँ। श्रीमद् भागवतको प्रथम स्कन्धको 12औं अध्यायसम्मका कथाहरू हिजो हजुरहरूलाई मैले वर्णन गरेको थिएँ। अब भगवानका भक्त अत्यन्त रसिक परीक्षितको जन्म भइसकेपछि युधिष्ठिरले ज्योतिषहरूलाई बोलाउनु भयो अनि ज्योतिषहरू अब बल्ल बल्ल आफ्नो वंशमा एउटा नाति बचेको छ। अब त्यसको आयु कस्तो छ, कति वर्षको आयु छ अनि यसको भाग्य कस्तो छ, यसले अब आफ्ना पूर्वजहरूको कार्यभारलाई सम्हाल्छ कि सम्हाल्दैनन् इत्यादि कुरा युधिष्ठिरले आफ्ना ज्योतिषहरूलाई बोलाएर आफ्ना पुरोहित ज्योतिषहरूलाई राखेर उसको भाग्यको बारेमा सोध्न लाग्नुभयो। अनि भाग्यको बारेमा सोध्दा कस्तो छ यो बाबुको दिनदशा भनेर सोध्दा हामीहरू पनि एउटा बच्चा जन्मियो भनेदेखि बाबु जन्मियो भने यसको भाग्य कस्तो छ भनेर हामी सोध्न जान्छौँ नि ज्योतिष कहाँ। यसले पाल्छ कि पाल्दैन, आजकल त त्यो छ। यसले फकत मलाई पाल्छ कि पाल्दैन बुढेसकालमा, यसले पैसा कमाउँछ कि कमाउँदैन, विदेश जान्छ कि जान्न, आजकल त यस्तो पनि छ। त्यति बेला पनि यसरी युधिष्ठिरले सोध्नुभयो, अब तपाईको नाति अब भाग्यमा त यसको जस्तो भाग्य अरू कसैको छैन। यो चाहिँ उदारवादीमा रन्तिदेव जस्तो उदार हुनेछ। त्यति मात्र होइन, ययाति जस्तो जसले खानको लागि 21 दिन 28 दिनसम्मको भोका ययाति राजा 21 दिनसम्मको भोको मान्छेले पनि आफू नखाएर अतिथिलाई सत्कार गर्नुभएको थियो। त्यस्तै ययाति जस्तै उदारवादी हुन्छन्। अब दानमा चाहिँ बलि जस्तो, बलिले सर्वस्व दान गरे र अन्तिममा आफ्नो अङ्ग, तेस्रो अङ्ग भगवानले नाप्न पाउनु भएन। दुई लोकमा चाहिँ पहिलो पालुले अतल वितल सुतल तलातल र सातल पातल आदि नापिनु भयो। अब एक पाइलाले भूर्भुव स्वह म जन सत्य सम्मका चाहिँ लोकहरू नाप्लिनु भयो। लास्टमा एउटा पाइलो पुगेन अनि त्यो पाइलो चाहिँ कहाँ राख्ने त मैले भन्दा बलिले शिर थाप्नु भएको थियो। तब नि दानीमा चाहिँ बलि जस्तो दानी हुनेछन् भनेर यहाँनिर धेरै ज्योतिषीहरूले उनको भाग्यको भाषा गरे। अब ती परीक्षित बिस्तारै बिस्तारै हुर्कँदै जानुभयो। अब आज के भयो त भने तम बन्धुमागतम दृष्ट्वा धर्मपत्र सानुजा धृतराष्ट्रयो सुत सारद्वतः वृथा। अब ती परीक्षितले गुरु कृपाचार्यलाई गुरु बनाएर अब आफ्नो राज बिस्तारै बिस्तारै अब राजकार्य सिक्दै सिक्दै जानुभयो। अब एक दिनको कुरा के भयो त भन्दा अब विदुरजी महाभारत हुनुभन्दा अगाडि विदुरजी घर छोडेर निक्लिनु भएको। जब विदुरजी घरमा पाल्नु भयो, आज धृतराष्ट्र जसले अघि पञ्च पाण्डवहरूलाई मार्नको लागि के नै गरे, कहिले लाहाका घरमा जलाउने, कहिले भीमलाई चाहिँ विषपान गरेर बगाइदिने, यस्तासम्म गरेका थिए पञ्च पाण्डवहरूलाई। अब त्यस्तासम्म कर्म गर्न लगाएका थिए भीष्म पिता माने धृतराष्ट्रले। आज तिनै धृतराष्ट्र, आज जसले तिनै पञ्च पाण्डवले दिएको अन्न पानी खाएर बसिरहेका ती धृतराष्ट्रलाई सम्झाउनु पर्यो भनेर विदुरजी आउनुभयो। अनि विदुरजी आएर बस्नुभयो, बेलुका साँझमा बस्नुभयो।
अनि एकान्तमा जब त्यो रात त्यही बस्नुभयो खानुभयो पञ्च पाण्डवहरू युधिष्ठिर लगायत अर्जुनहरू प्रसन्न हुनुभयो अनि अहो काका विदुर काका हजुर आउनुभयो भनेर बडा प्रसन्न भए अनि त्यो बेलुका त्यही बस्नुभयो राति धृतराष्ट्रलाई लिएर सम्झाउनु भयो तिमी आज यी पञ्च पाण्डवलाई मार्नको लागि तिमीले कहाँ केसँग जाल खेलेनौ आज यस्ता चाहिँ सोझा पञ्च पाण्डवहरूलाई तिमीले बार बार अनेक किसिमका जालहरूमा पारिरह्यौ तर आज तिमीले मैले यो अनौठो देखिरहेको छु आज तिमीले चाहिँ यी पञ्च पाण्डवहरूले दिएको हातको खाइरहेका छौ जसलाई तिमीले अघि मार्न खोजेका थियौ आज यी पञ्च पाण्डवलाई तिमीले सिद्ध्याउने चेष्टा गरेका थियौ आज तिनै पञ्च पाण्डवले दिएको अन्न खाएको तिमीले कुकुरले कलो खाएको हो कि अन्न खाएका हो भनेर एकान्तमा ल्याएर विदुरले जब सम्झाइसकेपछि आज धृतराष्ट्रलाई लागेछ हो मैले अब यहाँ बस्नु हुँदैन म जानु पर्दछ अब एकान्तमा गएर हरिभजन गरेर भगवानमा चित्तवृत्ति लगाउनु पर्छ भन्ने आज धृतराष्ट्रलाई लायो र विदुरजीले वाक्यलाई शिरोधारी गरेर धृतराष्ट्र रातारात घर छोडेर जानुभयो जङ्गलमा भगवान हरिको भजन गर्नको लागि आज भगवान परब्रह्म परमेश्वरमा चित्तवृत्ति लगाएर जङ्गलको यात्रा गर्नुभयो हरि हरि भनाना हरि भनाना छैनन् हरि भनमा भेत्री माना लौ त सौनकादि ऋषियो अब के सुन्ने इच्छा गर्दछौ भनेर सौनकादि ऋषिहरूलाई बौराणी सुतजीले यसरी भगवानका गुणानुवादहरू श्रवण गराउँदै गराउँदै ल्याउनुभयो अब धृतराष्ट्र र गान्धारी जब जङ्गलमा गइसकेपछि अब एकान्तमा गएर भगवानको हरिकीर्तन गरेर त्यस पछाडि आफ्नो शरीरलाई परित्याग गर्नुभयो अब यता के भयो त भने अब पञ्च पाण्डवहरूले आफ्नो राज्यभारलाई सम्हाल्दै सम्हाल्दै गए अब तिनको राज्यमा अत्यन्त राम्रो पशुहरूले पनि न्याय पाउँथे अरे हेर्नुहोस् कसैलाई पनि अन्याय हुन्थेन त्यहाँ सबैले न्याय पाउँदथे अब तिनको राजकाज चल्दै चल्दै गयो अब के भयो त भन्दा धेरै दिन भइसक्यो अब भगवान श्री कृष्णलाई द्वारका जानुभएको भगवान कृष्ण जुन भगवान कृष्ण पञ्च पाण्डवलाई प्रत्येक पल पलमा छोड्नु भएन भगवान कृष्णले त आज भगवानको दिनचर्या के होला भगवानले के गरिरहनु भएको छ भनेर भगवानको हाल खबर बुझ्नको लागि युधिष्ठिरलाई पठाउनु भयो अथवा युधिष्ठिरले अर्जुनलाई पठाउनु भयो अनि अर्जुनजी भगवानको हाल खबर बुझ्नको लागि द्वारका जानु भएको फर्किनु भएन लामो समय भइसक्यो फर्किनु भएन अब अवशकुनहरू हुन थाले स्याल कराउन थाल्यो गिद्ध कराउन थाले बाघ भालुहरू रुन थाले आपसमा
अब सकुन रुन थाले, वाम अङ्गहरू फरफराउन थाले युधिष्ठिर महाराजका। आज के भयो भगवानका मूर्तिहरूलाई हेर्दाखेरि मन्दिरमा गएर हेर्दा मूर्तिहरू रोएको जस्तो देखिन थाल्यो। आज एउटा लाटो केस कोसेरोहरू रोन थालेको देखियो अनि आज जनजीवन अस्तव्यस्त देखिन थाल्यो। आज के हुँदैछ? आज अर्जुन अहिलेसम्म किन आउँदैनन्? के भयो? आज भगवानलाई भेट्न गएका अर्जुन अहिलेसम्म किन आएनन् भनेर अत्यन्त मनमा चाहिँ चिन्ताले व्याकुल हुँदै युधिष्ठिर महाराज बसिरहनु भएको थियो। अनि त्यही बेलामा अर्जुनजी पाल्नुभयो, अत्यन्त निदाउरो मुख गरेर अर्जुनजी पाल्नुभयो। युधिष्ठिर महाराजले सोध्नुहुन्छ, अर्जुन बाबु अर्जुन तिमीलाई के भयो? भगवानको हाल खबर के छ? भगवान कसरी रहनु भएको छ? आफ्ना रानीहरू स्वराचार 108 सारा रानीहरूको के चाल छ? अनि भगवानका अब ती यदुवंशीहरूको हाल खबर के छ? किन बोल्दैनौ अर्जुन के भयो भनेर भगवानका गुणानुवादहरू भगवानले आफ्ना प्रजाहरूलाई, आफ्ना गोपवंशीहरूलाई, यदुवंशीहरूलाई कसरी लालन पालन गरिरहनु भएको छ? आज किन बोल्दैनौ तिमीलाई के भयो भनेर अर्जुनलाई युधिष्ठिरले बार बार सोध्नुहुन्छ। युधिष्ठिर बोल्न सक्नुहुन्न अनि बोल्न खोज्नुहुन्छ, बोल्न सक्नुहुन्न, आँखाभरि आँसु पार्दै अत्यन्त भगवानको वियोगको खबर आज कसरी सुनाउनु? आज भगवान आफ्नो कार्यभार सिद्ध्याएर आफ्ना लीलाहरू समापन गरेर जरा नामको व्याधालाई निमित्त बनाएर आज भगवान स्वधाममा जानुभएको खबरलाई अब मैले कसरी बताउनु भनेर अत्यन्त मनमा ग्लानि गर्दै गर्दै धुरु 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 कनरुँदै अर्जुनले भन्न लाग्नुभयो, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विश्वापनं महत्। हे राजु मैले अब कसरी बताउनु? आज जुन भगवानले हामीलाई प्रत्येक पलमा रक्षा गर्नुभएको थियो, अस्ति लाहाका घरमा ती कौरवहरूले हामीलाई जलाउन खोज्दाखेरि पनि भगवान कृष्णले नै बचाउनु भएको थियो। आज भीमलाई विषपान गराएर भगाउन खोजे ती कौरवहरूले, त्यो बेलामा पनि भगवानले नै बचाउनु भएको थियो। आज ती द्रौपदी जस्ती आज रानी करुणाकी मूर्ति, आज यी द्रौपदी पनि भगवान कृष्णकै प्रतापले हामीले प्राप्त गरेका थियौँ। आज यो हाम्रो नाथ, आज हाम्रो नाथले छोडेर जानुभयो भनेर अत्यन्त धुरु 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 गर्न भगवानको वियोगको बारेमा बताउन लाग्नुभयो। येन मे परितं तेजो देव विस्मापनं महत्। अब म कसरी बताउनु? मेरो शरीरमा जो प्राणको रूपमा बस्नु भएको थियो, आज म प्राणै नभएको जस्तो भइसकेको छु। प्राण नभइसकेपछि जसरी एउटा जीव सब बन्द छ, त्यस्तै आज मेरो अवस्था त्यही भएको छ। हे दाजु अब मैले यो वियोगको खबर कसरी बताउनु? भगवान स्वधाममा जानुभयो। आज भगवान स्वधाममा जानुभयो, आफ्ना यदुवंशीहरूलाई पनि आपसमा चाहिँ भिडाएर भगवान जरा नामको व्याधलाई निमित्त बनाएर भगवान स्वधाममा जानुभएको खबर जब सुन्ने बित्तिकै पञ्च पाण्डवहरू अब हामी बस्न हुँदैन, अब चाहिँ यो राज्यलाई त्याग्नुपर्छ भनेर पञ्च पाण्डवहरूले अब तिनै नाति परीक्षितलाई, अभिमन्युका छोरा परीक्षितलाई गद्दीमा राखेर, बाबु अब तिमीले चाहिँ राजपाट चलाउनु, अब तिमीले प्रजालाई कहिल्यै पनि दुःख नदिनु। राजा भनेको सबैको हुन्छ। राजाले आफ्ना प्रजाहरूलाई पुत्र सरह लालन पालन गर्नुपर्दछ, सबैमा समान दृष्टिले चाहिँ गर्नुपर्छ। जसरी सूर्यको दृष्टि जहाँ चाहिँ समान हुन्छ, त्यस्तै राजाले पनि त्यस्तै किसिमको दृष्टिले सबैलाई पालन गर्नुपर्दछ। अब तिमी सानै छौ, गुरुको आज्ञा गरेर गुरुको आज्ञा बमोजिम तिमीले राज्यभार चलाउँदै जानु है त बाबु भनेर पञ्च पाण्डवहरू आज आफ्ना गर्वे टुहुरा नाति परीक्षितलाई राजकार सम्पा गरेर आफूहरू अहिले उत्तरा जुन स्वर्गद्वारीको बाटो
हुँदै अब एक एक तरिकाले आफ्नो शरीरलाई परित्याग गर्न लाग्नुभयो। अब युधिष्ठिर महाराज अघि अघि जानुभयो। त्यस पछाडि चाहिँ भीम अर्जुन सहदेव नकुल गर्दै द्रौपदी एक एक गर्दै गर्दै आज स्वर्गद्वारीको बाटो हुँदै एक एक गरेर उनीहरूले प्राण त्याग्न थाले। अब पहिला त सहदेव नकुल अनि त्यस पछाडि द्रौपदी गर्दै गर्दै अन्तिममा चाहिँ युधिष्ठिर महाराजले पनि शरीरलाई परित्याग गर्नुभयो। आज त्यस्ता के भयो त अब ती गर्वे तुहुरा परीक्षित महाराजले राज्यभार चलाउँदै चलाउँदै जानुभयो। अब गुरुका आज्ञाले राज्य गर्दै जानुभयो। अनि तिनले तिनै कृपाचार्य नाम गरेका गुरुलाई राखेर तिनका अश्वमेध यज्ञ पनि गर्नुभयो। तिनका यज्ञमा देवताहरू स्वयं आएर दिएको वस्तु लिएर जान्थे अरे हेर्नुहोस्। र यसरी गुरुलाई राखेर बढी ठुला ठुला यज्ञ गर्नुभयो। अनि अब एक दिनको कुरा अब आफ्नो राज्यमा कसैले न्याय पाएका छन् कि छैनन्। अब मेरो राज्यमा के भइरहेको छ भनेर राजा एक दिन कृतमाला नाम गरेको नदीको तट हुँदै हुँदै आज राजा निस्कँदै हुनुहुन्थ्यो। एउटा दृश्य देखियो। त्यहाँनिर गाई एउटा गाईलाई एउटा कालो पुरुषले पिटिरहेको। अनि धर्म पदैकेन चरन भिक्षायन उपलभ्यगाम वृक्षगति समाम विवत्सामि मातरम। अब एउटा गाईलाई एउटा कालो पुरुषले पिटिरहेको। अनि नजिकै एकजना रोइरहेका धर्मरूप वृष रोइरहेका जब त्यो देखियो। गाई पनि रोइरहेकी जब राजाले देख्नुभयो मेरो राज्यमा आज के हुन थालेको छ। आज यिनका चाहिँ 4वटा शिर मध्ये आज चाहिँ 3टा शिर छैनन्, के अरे 3टा पाउ छैनन्, एउटा पाउले उठिरहेका छन्। के हुँदैछ? अनि फेरि यो पिट्दै गरेको यो कालो पुरुष को होला राजालाई जान्न मन लाग्यो र नजिकै जानुभयो। अनि त्यो कालो पुरुषलाई गएर राजाले सोध्नुहुन्छ, है त खोस् मेरो राज्यमा आएर यसरी मनपर्ने कामहरु गर्ने, आज प्राणीलाई दुःख दिने पिट्ने, बिचरा किन पिटिरहेको छस्? खोस् किन दण्ड दिन्छस्? यो त मेरो राज्य हो। म त यो परीक्षितको राज्यमा कसैलाई पनि अन्याय भएको म अन्याय हुन दिदिनँ। म कसैलाई पनि आज मेरो राज्यमा यसरी तैँले आएर अब यिनले के जानेका छन् र पशुहरू यसलाई पिटिरहेको छस्? खोस् त भनेर राजाले जब आफ्नो धनुष बाण निकाल्न लाग्नु भएको थियो, अब त्यसले भन्छ हा हा गर्दै म कली हुँ भन्छ। अनि म कली हुँ भन्दा मेरो राज्यमा तँलाई कसले बोलायो? त मेरो राज्यमा नबस भन्दा अब मेरो राज्य कि तेरो राज्य भनेर त्यहाँनिर घमासान युद्ध हुन लाग्यो। अब मेरो राज्य कि तेरो राज्य भन्दा तेरो आयु कति भनेर राजा परीक्षितले सोध्नुभयो। अब तिम्रो नि भनेर जब त्यो कलीले सोध्नु, मेरो त 60 वर्षको आयु भन्दा अब कहाँको 60 वर्षको आयु तिम्रो? आज मेरो 4,32,000 को आयु मेरो। अब 4,32,000 को आयु हुनेले राज्य गर्ने, जाब उपाधि 60 वर्षको आयु हुनेले राज्य गर्ने। यो मेरो राज्य कि तेरो राज्य? अब त भागबाजी भन्न थालिसकेपछि राजालाई सही भएन। अनि त्यस पछाडि धनुष बाण निकालेर सिद्ध्याइदिन्छु यो पापीलाई भन्न लाग्नु भएको थियो। अब त्यही बेलामा अब त्यो कली जब शरणमा आएर राजाका शरणमा पाउ परेर प्रार्थना गर्न थाल्यो। नति गुणाकेश यशोधराणां बद्धाञ्जलिरेव भयमस्ति किञ्चित् नवर्तितव्यं भवता कथञ्चन क्षेत्रे मदीय त्वम धर्म बन्धु। हे धर्म बन्धु, हजुरले मलाई नमार्नुहोस्, म हजुरको शरणमा छु। हे राजन, हजुरको पराक्रमलाई मैले देखेँ, मैले जाने। अब हजुर जस्तो राजा यो तीनै लोकमा आजसम्म कोही पनि भएका थिएनन्। आज हजुर जस्तो महानुभावले पनि आज मलाई मार्न खोज्दै हुनुहुन्छ कि हजुरको राज्यमा के मैले थान पाउन होला र मलाई नमार्नुहोस्। किनभने
ममा पनि सार छ। अब तँ कली मेरो राज्यमा नबस भन्दै हुनुहुन्थ्यो राजाले, भन्दा ममा पनि सार छ। अथवा जसरी रजहाँसमा कुनै हाँसले पोखरीमा दुध र पानी राखिदियो भने त्यो हाँसले त्यो पानीलाई छोडेर त्यो दुधलाई चाहिँ लिन्छ हेर्नुहोस्। त्यस्तै सार तत्त्वलाई ग्रहण गर्ने शक्ति त्यो हाँसमा हुन्छ। त्यस्तै ममा पनि एउटा सार छ। सत्य त्रेता द्वापर आदि युगहरूमा जुन फल प्राप्त हुन सक्दैन थियो अथवा जुन फल प्राप्त हुनको लागि बडा कठिन गर्नु पर्थ्यो, हजार वर्षसम्म तप गर्नु पर्दथ्यो, हजार वर्षसम्म अग्निमा स्वाहा स्वाहा गर्नु पर्दथ्यो। आज त्यो केवल अब यो युगमा चाहिँ यो मेरो युगमा त्यति धेरै कष्ट गर्नु पर्दैन। ममा सार छ, मलाई राखिदिनुहोस्, मलाई नमार्नुहोस् भनेर कलीले जब हात जोडेर राजाका चरणमा दण्डवत प्रणाम गरिसकेपछि आज राजाले अब शरणमा आएकालाई मार्न हुँदैन भन्ने पूर्वजहरूबाट जुन ज्ञान मिलेको थियो आज स्मरणमा आयो। अब जो शरणमा आउँछ त्यसलाई मार्नु हुँदैन भन्ने जान्नु भएको थियो। अब यसलाई मार्नु हुँदैन। अब तँलाई त म मार्दिन, ठिकै छ, अब तँलाई त म मार्दिन बचेस, तर त कहाँ बस्ने त भन्दा अब मेरो राज्यमा त बस्न त तँलाई मिल्दैन। त राम्रो छैनस्। तँलाई मेरो राज्यमा राखिसकेपछि यहाँ त चोरीचारी घुसखोरी तस्करी अनि किसिमका चाहिँ वेश्याचार हिंसा जुवा तास आदि लगायतका यी कुकर्महरू बढ्दछन्। त मेरो राज्यमा बसिस् भने त अहिले यो चाहिँ राज्य कति राम्रो छ, यहाँका प्रजाहरू कति असल छन्, अब तिमी बस्दिने बित्तिकै त त्यो त फेरि गडबड हुन्छ भन्दा प्रभु मलाई थान दिनुहोस्, मलाई नमार्नुहोस् भनेर जब कलीले हात जोडिसकेपछि अब राजाले थान दिनुभयो। अब मेरो राज्यमा त अब बस्न त मिल्दैन थियो, अब तँलाई मैले चाहिँ जुन ठाउँ खटाउँदछु त्यही ठाउँमा गएर मात्रै बस्नु, अन्यत्र त बस्न पाउँदैनस् भनेर राजाले भन्नुभयो। हजुर अब म कहाँ बसौँ त प्रभु भनेर जब कलीले भन्दा अब तँ गएर बस्ने भनेको पहिलो ठाउँ भनेको द्युतम पानम स्त्रिय सुना यत्र धर्म चतुर्विधम। अब पहिला गएर त जुवामा गएर बस्नु, अब दोस्रो भनेको मद्यपानमा गएर बस्नु, तेस्रो ठाउँ तैँले कहाँ गएर बस्नु भनेको जहाँ वेश्याचार रहन्छ त्यहाँ गएर बस्नु, जहाँ हिंसा चल्दछ त्यहाँ गएर बस्नु। अब यी चारवटा थान कलीलाई दिनुभयो। यी चारैवटा थानबाट अब जुवा खेल्ने ठाउँमा पनि सत्य हुँदैन, हेर्नुहोस् झुटै बोलियो त्यहाँ, नजित्या भने मैले जित्या हो भन्ने है। अब त्यो मद्यपान गर्नेले पनि अब त्यहाँ चाहिँ उसले सबै मेरै नै भनियो, अभिमान रहन्छ त्यहाँनिर, यो घर नै मेरो, यो बाटो नै मेरो, यो घाटो नै मेरो होइन, सबै मेरो भन्छ त अभिमान बस्दछ। अनि जहाँ हिंसा रहन्छ त्यहाँ चाहिँ दया रहँदैन, अनि जहाँ जुवा हुन्छ त्यहाँ सत्यता हुँदैन। अब तैँले बस्ने ठाउँ भनेका यिनै हुन्, जहाँ वेश्याचार हुन्छ त्यहाँनिर गएर बस्नु भनेर यसरी चारवटा थान कलीलाई दिनुभयो। अनि कलीले हात जोडेर भन्छ प्रभु मलाई यतिका धेरै अशुभ थान, के मैले राम्रो थान पाउँदिनँ र प्रभु, कि राम्रो ठाउँ पाउनको लागि म योग्य छैन र प्रभु भनेर हात जोडेर जब त्यो कलीले भन्दा अब राजा परीक्षितले कलीलाई भन्नुभयो बाबु अब तैँले धेरै प्रार्थना गरिस्, अब म तँलाई एउटा राम्रो थान दिन्छु, अब तैँले अब एउटा राम्रो थान पाइस्, अब तँ गएर सुनमा गएर बस भनेको हुँदा आज त्यो कली गएर सुनमा गएर प्रवेश गर्यो। अब सुन कस्तो खाले सुनमा गएर कली बस्छ अरे भने अन्यायले आर्जन गरेको सम्पत्तिबाट बनाइएको सुवर्णमा गएर कलीको वास हुन्छ अरे। त्यही भएर त सबै सुनहरूमा भन्न खोज्या होइन, फेरि हामीले नाकाभरि धेरै लाइया छ, घाँटीभरि भन्नु होला, त सबै ठाउँमा कली बस्दैन। अन्यायले पूर्वक
आर्जन गरेको सम्पत्तिबाट बनाइएको जब त्यो सुवर्णमा चाहिँ कलिले बस्ने होला। आज राजालाई थाहा भएन कि अब आफूले टाउकोमा लगाएको शिरपेज कसरी बनेको थियो, कहाँबाट आएको अब थाहा छैन। सुनमा त गएर बस भनिदिनु भयो राजाले। अब कली त अब यो राजालाई अब मलाई त तिमीले धेरै उ गर्यौ, अब तिमीलाई मैले कसरी तल पार्छु भनेर खोजिरहेको थियो। आज सोचे जस्तै भयो गएर कली कहाँ गएर बस्यो भन्दा राजाका शिरपेजमा गएर बस्दियो कली। अब त्यो शिरपेज कहाँबाट आएको थियो भनेदेखि अघि अर्जुनले जब ती जरासन्धलाई मारेर लिएर आउँदाखेरि त्यो जरासन्धको शिरपेज लिएर आएर राखेका थियो। अब हजुरबाहरूले जम्मा पारेका ती शिरपेजहरू त धेरै थिए। अब त्यो दिन दैव संयोगले अरू शिरपेज नलाइकन त्यही छोडेर त्यही शिरपेज लाएर राजा गएका थिए। आज त्यो शिरपेज चाहिँ जरासन्धले सोझा साझा राजाहरूलाई अन्यायपूर्वक मारेर जब त्यो आर्जन गरेको सम्पत्तिबाट बनाएको त्यो शिरपेज थियो, आज त्यही शिरपेज लगाएर गएको हुँदा राजाका शिरमा आएर कली बस्यो। अनि कली शिरमा आएर बसिसकेपछि अब के हुन्छ त भने अब कली आएर हाम्रो पनि शिरमा बस्यो भने अब विचार गरौँ है। कली जसका शिरमा बसेको हुन्छ अब त्यो कलीको चाहिँ दोष के निक्लन्छ भने कली शिरमा बोकेर हिँड्ने मान्छेहरू म जतिको चाहिँ ठुलो छन् कोही पनि छैन भन्न थाल्छ समाजमा। अब मैले झुक्नु पर्दैन, सबै कसैसँग झुक्दैनन् त्यस्ता व्यक्ति जसले टाउकोमा कली बोकेर हिँड्छन्। अब त्यस्ता व्यक्तिलाई म कस्ता व्यक्तिसँग झुक्नु पर्छ कस्तासित झुक्नु पर्दैन थाहा हुँदैन। हेर्नुहोस् आज के भयो त भन्दा त्यो कलीले गएर खान जमायो, सोनमा गएर बस्यो। अनि राजालाई थाहा भएन। हेर्नुहोस् अब शिरमा कली बोकेर हिँडेका राजालाई कृतमाला नदीका तट हुँदै हुँदै आफ्नो राज्यमा विचरण गरिरहनु भएको थियो। त्यही कृतमाला नाम गरेको नदीका तटमा यी सम्यक ऋषिले तपस्या गरेर बसिरहनु भएको थियो, साधना गरेर बसिरहनु भएको थियो। दैव संयोगले त्यही पुगेछन्। राजालाई तिर्खा लागेछ। हेर्नुहोस् तिर्खाले छटपटी लाग्यो राजालाई। अनि त्यस पछाडि राजाले यहाँ पानी भेटिन्छ कि भनेर वरिपरि हेर्नुभयो, कहीँ पनि पानी भेट्नु भएन। त्यस पछाडि यो आश्रममा ओमकारको ध्वनि आइरहेको छ। यहाँ पक्कै पनि कोही न कोही महात्मा अथवा ऋषि गण कोही न कोही छन् होला भन्ने लाग्यो। र अनि आश्रममा प्रवेश गरेर हेरेको एकजना ऋषि समाधि लगाएर आँखा चिम्लेर बसिरहनु भएको। अनि बाहिरबाट बोलाउनु भयो, ए ऋषि, हेलो ऋषिदेव, मलाई पानी खुवाउनुहोस् न, म त आज कति दिनको प्यासी छु। आज मैले अहिलेसम्म पानी भेटेको छैन, मलाई पानी पिलाउनुहोस्। आज म राजा परीक्षित, चिन्नु भएन कि किन आँखा चिम्लिरहनु भएको छ? आँखा खोल्नुहोस् न, म परीक्षित भन्नुहुन्छ। ऋषि समाधिमा हुनुहुन्थ्यो, आँखा चिम्लेर बस्नुभएको ऋषिलाई थाहा भएन। हेर्नुहोस् आँखामा चिम्लेर बसिरहनु भएको, बाहिरबाट पानी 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 भनेर माग्नुहुन्छ। बिचरालाई थाहा भएन। अनि राजालाई टाउकोमा कली बोकेको हुँदा कहिल्यै पनि त्यस्ता महात्माहरूप्रति द्वेष भाव नगर्ने, महात्माहरूलाई देख्दाखेरि परै देखे पनि वरैबाट दण्डवत प्रणाम गर्ने राजाको त्यस्ता राजाको आज मति बिग्रियो। टाउकोमा कली बसेको हुँदाखेरि राजालाई थाहा भएन र मति बिग्रिएको कारणले गर्दा राजाले के गर्नुभयो भन्दा अब यसले यत्रो बेरसम्म पानी माग्दा पनि मलाई नदिएको हुँदा अब यो ऋषिलाई मैले त अब के उपहार दिएर जानु त? मलाई त यसले वास्ता गरेन, मैले त यसलाई उपहार दिएरै जानुपर्छ भन्ने मानेर अब यसलाई त अरू प्रकारको उपहार हुँदैन भनेर यसो अगाडिपट्टि हेरेको मरेको साँप। हेर्नुहोस् तक्षक भन्ने नाग राजा एउटा मरेको नाग त्यहाँनिर देखियो। त्यही नागलाई धनुष बाणको टुप्पाले उचालेर राजाका गलामा माने ऋषिका गलामा पहिराइदिनु भयो। अनि ऋषिका गलामा पहिराइदिइसकेर अब त्यहाँबाट चाहिँ राजा जानुभयो। अनि त्यस पछाडि दरबारमा गयो। अब त्यो शिरपेज खोलेर भैमा राख्यो। राजाको फेरि मन अलग हुने, त्यो शिरपेज लाउने बित्तिकै राजाको मति फेरि अलग हुने।
अब त्यो सिरफिस खोल्ने बित्तिकै राजालाई ज्ञान हुन थाल्यो, ओहो मैले त अपराध गरेँ। आज भगवानका भक्तहरूलाई अपमान गरेँ, ऋषि महर्षिहरूको अपमान गरेँ मैले। साधनामा बसेका ऋषिलाई गएर मैले खलबल्याएँ, पानी मागेँ। आज बिचरा ऋषिलाई के थाहा थियो होला र, समाधिमा भएको भएर थाहा पाउनु भएन। आज मैले उहाँलाई अपमान गरेँ, यो अपमानले गर्दा मलाई अब चाँडै नै यो अपमानको परिणाम मलाई भोग्नु परोस्। हेर्नुहोस्, सज्जन व्यक्तिले आफूले पाप गर्यो भने, आफूले कतै भुल गर्यो भने अत्यन्त छिटो प्रायश्चित गरिहाल्छ। पाप लुकाउनु हुँदैन। शास्त्रले के भन्छ, पाप कहिल्यै पनि नलुकाउनु। संसारमा कसले देखेको हुन्छ र भनेर यहाँ त पाप धेरै गर्छन् हैन, कसैले देखाएको छैन। तपाईँ हामीले दिउँसोमा गरेका चाहिँ कर्मको रातिमा गरेका पाप कसले देख्छ, दिनभरि गरेका पाप कसले देख्छ अरे भने आदित्य चन्द्र बनिलो नलस देउरभूमि रापो हृदयम यमस्छ। दिनभरि गरेका पापहरू सूर्य नारायणले देख्नुहुन्छ अरे। आज सूर्य नारायणले नदेखेको ठाउँ कहीँ छ होला? जहाँ जहाँ तपाईँका घरमा जहाँ जहाँसम्म प्रकाश छिरेको हुन्छ त्यहाँ भगवानले देख्नु भएकै छ। अब त्यस पछाडि साक्षी अर्को को हुन्छ अरे भने चन्द्र। अब सूर्य नहुँदाका दिन पाप गर्नुहुन्छ कि भन्नु होला? सूर्य नहुँदाका दिन पनि पाप गर्न पाइँदैन। अब त्यति बेला गरेका पाप कसले देख्छ? चन्द्रमाले देख्नुहुन्छ अरे। रात्रिमा गरेका पाप चन्द्रमाले देख्नुहुन्छ। अब सोच्नु होला कि राति आज त घाम पनि झुल्केनन्, चन्द्रमा पनि देखिएनन्, आज जे गर्न नि हुन्छ। नसोच्नु है। अब यी दुईटै नहुँदाका दिन पनि कसले देख्छ अरे हामीले गरेको पाप? अनल भनेको आगो पनि साक्षी हुन्छ, अनिल भनेको वायु पनि साक्षी हुन्छ। त्यो हावाले पनि हामीले गरेको कर्म चाहिँ देख्दछ। अनि पानी देउर भूमि रापो हृदयम यमस्छ। देउ भनेको पृथ्वी, अनि प्रातःकाल, मध्याह्नकाल, सायंकाल तीनटा सन्ध्या हुन्छन्। अब हामीले गरेका कर्मको साक्षी बिहानमा गरेका कर्म, प्रातःकाल, मध्याह्नकाल, सायंकाल तीनटा सन्ध्या हुन्छन्, यिनीहरू पनि साक्षी हुन्छन्। अनि पृथ्वी, जल, तेज, वायु यी सबै साक्षी हुन्छन् अरे। त्यही भएर कर्म गर्नको लागि डराउनु। कर्म कसैले जानी जानी पाप गर्यो भने त्यसको प्रायश्चित छैन। शास्त्रले के भन्छ भने अज्ञानेन कृतं पापं सज्ञानेन विनश्यति, सज्ञानेन कृतं पापं वज्रलेपो भविष्यति। यदि कसैले जानी जानी पाप गर्छ भने अथवा नजानेर पाप गर्छ भने त ओहो मैले जानेन छु, भुल हो, अबबाट म गर्ने छैन भनिसकेपछि त्यो पापबाट त हामी मुक्त हुन्छौँ। यदि जानै जानिकन पाप गर्दछ भने सज्ञानेन कृतं पापम, अब जानी जानी गरेको पाप त वज्रले पो भविष्यति, त्यो त वज्र समान हुन्छ। त्यही भएर जानेर कहिल्यै पनि पाप नगर्नु है। कुन ठुलो पाप हो अरे? हजुरहरू गुणरत्न पाला पढ्नु भएको छ नि? गुप्ते पाप गर्यो लुकी लुकी भने घोसला सुहिरो सरी। त्यही हो पछि गएर दुःख दिने। हेर्नुहोस्, त्यही भएर जीवनमा चाहिँ जानेर मनले, वचनले, वाणीले, कर्मले, व्यवहारले पाप नगर्नु, कसैको दिल नदुखाउनु। पाप भनेको कुरो बसी बसी पनि हुन सक्छ। हजुरहरूलाई लाग्योलाई पण्डितहरूले पाप गर्दैनन् कि? पण्डितहरूले पनि यदि बसी बसी अथवा कर्मै नगर्नेलाई त पाप कसरी हुन्छ होला र? हामी त बोल्नु पर्छ, समाजमा चल्दा व्यवहार गर्दाखेरि कसैसँग एक दुई भाग बोल्नै पर्छ होइन? कसैलाई केही अब हामी त कर्म गरिरहन्छौँ, हामीद्वारा त पाप भइरहन्छ, तर यिनीहरूको त काम छैन, व्यासासनमा बस्ने मात्रै हुन्, यिनीहरूले त पाप गर्दैन होला भन्ने चाहिँ नचिताउनु होला। यदि हामीहरूले पनि यहाँ बसेर कसैका निमित्त नराम्रो सोचियो भने के मैले यहाँ बसिरहेको छु, मैले त्यो बाटा हिँड्नेलाई नराम्रो सोचेँ भने त्यो पाप होइन र? अब त्यहाँ बाटा हिँडेको मान्छे अथवा तपाईँहरू कसैलाई देखेर मेरा मनमा चाहिँ कुनै प्रकारको चाहिँ दुष्भावना जागृत हो भने त त्यो पाप हो।
पाप भनेको कुरो त्यो कसैले त्यो एकष्टा गरेर हुने कसैलाई दिल दुखाएर कसैलाई गाली गरेर कसैलाई चाहिँ दुःख दिएर मात्रै पाप हुने होइन। पाप भनेको बसी बसी पनि हुन सक्छ। पाप भनेको चाहिँ उदाहरणमा यो हाम्रो शरीरको मैल जस्तो पनि हो। पाप भनेको यो मैललाई हामीले बिहान साबुन लगाएर पखालेकै थियौँ, अहिले फेरि घोट्यो भने निकलन्छ। हेर्नुहोस् त त्यस्तै हो। पाप भनेको कुरा स्वतः भइरहन्छ। त्यही भएर हाम्रो शास्त्रले के भन्छन् भने बेला बेलामा प्रायश्चित गर्दै जानु। त्यही भएर जीवनमा पाप नगर्नु र यदि पाप भइरहेकै हुन्छन् त जीवनमा खाँदा बोल्दा हिँड्दा चल्दा उठ्दा बस्दा पाप भइरहेका हुन्छन्। त्यस्ता पापहरूबाट बस्नको लागि बेला बेलामा प्रायश्चित गर्दै जानु भने हो। हजुरहरू प्रायश्चित गर्नुहुन्छ? डोना पैसा राखेर लौ गुरु गोदान गरिदिनु पर्यो भन्न जानुहुन्छ? आजकलको गोदान विचित्रको छ है। म त अलि छुचु छुचु जस्तो नै छु है, जे भन्नुला। त आजकल हजुरहरूको हाम्रो कर्म मैले हिजो पनि बताएका थिएँ। आजकलका कर्महरू कस्ता छन् भने यी आजकलका कर्म भनेको हामीले कतिपय कर्महरू देखाउनको लागि गर्छौँ। तै यो देखाउनको लागि गर्ने हो भने आजबाट ती कर्म नगर्नुहोस्, तर आफ्नो लागि गर्ने हो कर्म भनेको। देखाउनको लागि आज फलानाले देखाउनको लागि गरे होइन। यो सप्ताह अर्कालाई देखाउनको लागि बिल्कुलै गरेको होइन। त यो आफ्नो पितृहरूको लागि यी सन्तानले सम्पत्ति भोक्ताले ती पूर्वजहरूले जम्मा पारिदिएको सम्पत्ति हामी पूर्वजहरूले जम्मा पारेको सम्पत्ति भोग्यौँ नि। हामी सम्पत्ति भोक्ता हौँ। सम्पत्ति भोक्ताले ती पूर्वजहरूका लागि यति पनि कर्म गर्दैन भने आज ती पितृहरू तपाईँ हाम्रा घर आँगनबाट सुई सुई गर्दै श्वास लामो श्वास फेर्दै फर्केर जान्छन् अरे। हेर्नुहोस् होइन, श्राद्धको उसमा चाहिँ अस्ति भर्खर चाहिँ 16 श्राद्धको हो नि। हेर्नुहोस् 16 श्राद्धमा पितृहरू 15 दिनदेखि नै आएका हुन्छन् अरे। जहाँसुकै यमलोकतिर भएकालाई पनि यमराजले छुट्टी दिएर पठाउँछन् अरे। अनि त्यो प्रतिपदादेखि औँसीसम्म पितृहरू सबैका घर आँगनमा नाचिरहन्छन्। अब त्यति बेला सम्पत्ति भोक्ताले श्राद्ध गरेन, बाउ आमाले आर्जन गरेर त्यत्रो सम्पत्ति बनाइदियो, त्यत्रो सम्पत्ति भोग गर्यो। आज तर चाहिँ तिथिका दिन श्राद्ध गरेन भने अब तिथि आइसकेपछि अगाडिदेखि नै आएर बस्छन् अरे तपाईँ हाम्रा पूर्वजहरू घर आँगनमा। अनि त्यस पछाडि अब त्यो तिथि कुरेर बसिरहन्छन्। अब छोराले कहिले मलाई पिण्डदान दिन्छ भनेर बाटो हेरेर बसिरहन्छन्। अब छोराले मण्डन पनि गरेन, पिण्डदान पनि गर्ने भाव छैन। अब त्यस्तो भाव छोराको छ भने हाम्रा पितृहरू सुई लामो श्वास फेर्दै जान्छन् अरे। कतै तपाईँ हाम्रा घर आँगनबाट पितृहरू लामो श्वास गर्दै गए भने ती पितृहरू फेरि दोस्रो चोटि यो घरमा यी सन्तान भएर आउँदैनन् अरे। हजुरहरूले हरिवंश पुराण पनि सुन्नुभयो होला। हामी बुढापाकाले भन्ने एउटा उखान छ नि, देवताले दिने पितृले हर्ने। यो हरिवंश पुराणको यथार्थ कुरो हो। हेर्नुहोस्, पितृहरू रुष्ट भए भने देवताले दिन लागेको चिज पनि खोसिदिन्छन् अरे। पितृहरू रुष्ट भए भने यदि तिनै पितृहरू प्रसन्न भए, सन्तानदेखि प्रसन्न भए भने सन्तानदेखि प्रसन्न भए, सन्ततिहरूदेखि प्रसन्न भए भने देवताले दिन चाहेनन् भने पनि ती देवताहरूसँग गएर भिख मागेर ल्याएर सन्ततिहरूलाई वर्षाइदिन्छन् अरे। त्यो नपत्याइ गएर हरिवंश पुराणमा गएर हेर्नुहोस्। अहिले नेपालीमा पाइन्छन् हरिवंश पुराण। त पितृयागको महिमा त्यहाँ छ। हेर्नुहोस् त भने अब सन्तानले अहिलेका कर्म मैले भन्दै थिएँ, आजकलका धेरै कर्महरू हामीले गर्न त गर्छौँ। आज प्रायश्चितको कुरा भन्दै थिएँ। हामी 5 रुपियाँ राखेर गोदान गर्छौँ। यो कतिको राम्रो कुरा होला है। यहाँ धेरै बुद्धिजीवीहरू, समाजसेवीहरू, विद्वत वर्गहरू पनि आउनु भएको छ। हाम्रो गुरुहरू पनि यहाँ हुनुहुन्छ। त मैले त्यो भन्न खोजेको होइन कि चाहिँ कमसेकम हामी प्रायश्चित गोदान भनेर बस्छौँ भने अहिलेको जमाना अनुसार गाईको मूल्य कति छ?
1 लाख 1.5 लाख होइन 2 लाख पनि होला उस्तै गरे राम्रा राम्रा गाईलाई त कमसेकम 50,000 भन्दा तलका गाई त अहिले छैनन्। अब हामी संकल्प चाहिँ के बनाएका छौँ, गोनामा गौदान गर्न लागेका छौँ, प्राकसित गोदान भन्छौँ है। हाम्रो यहाँ परिवारलाई भन्न खोजेका होइन हजुरहरूलाई, यो हाम्रो आजकल कतिपय कर्म सुधार्नु पर्ने छन् कि हेर्नुहोस्। कतिपय ठाउँमा म देख्छु 5 रुपियाँ गोदान दोनामा राख्नुहुन्छ, ए गुरुबा पहिला मेरो गोदान गरिदिनु न, छिटो आउनु न छिटो। अब 5 रुपियाँको गोदान छ दोनामा, बिचरा गुरुहरूलाई पसिना काट्दै अब फेरि हतार पनि छ होइन। अस्ति भर्खर चाहिँ अक्षय तृतीया गइसक्यो। अब त्यो 5 रुपियाँको गोदान नगरिदिएदेखि फेरि जजमान रिसाउने। अब गरौँ भने हेर्नुहोस् त्यहाँ अब त्यस्तो कर्मले बाहुन ठगिने त होइन बाहुन, तर त्यो कर्मबाट त जजमान नै ठगिने हो। हेर्नुहोस् कर्ता नै ठगिने हो, जजमान पुरोहितलाई केही पनि हुँदैन। अब 5 रुपियाँ दोनामा छ। अब संकल्प हाम्रो कहाँसम्म पुगेको छ भने या लोके सुख प्राप्त होती परलोकी भगवत सायुज्य पद प्राप्ति कामनार्थम। अरे यस लोकमा सुख सम्पत्ति प्राप्त गरेर, मानव उचित सुख सम्पत्ति प्राप्त गरेर परलोक भगवानको त्यो सायुज्य पदलाई प्राप्त गरौँ भन्दै दोनामा 5 रुपियाँ राखेर गोदान गरेको त्यो कतिको सही राम्रो कुरो होला। हेर्नुहोस् त, कमसेकम अहिलेको जमानामा 50,000 गाईको मूल्य छ भने 50 रुपियाँ त अहिले जसले पनि राख्न सक्छ। यो मैले लोभले भन्न खोजेँ होइन, हाम्रो कर्म सुधार्नु पर्यो भन्न खोजेँ। अब कतिलाई लायो होला हाम्रो जमाना, हाम्रो बुवा हुनुहुन्छ यहाँ नजिकै, हाम्रो बाबा त 2 मोर होइन 2 रुपियाँको 17 पैसाको पनि गोदान हुन्थ्यो भन्न कतिका मनमा लागिसक्यो। तर अहिले युग परिवर्तन हुँदै आएको छ। माने युग परिवर्तन भनेर सूर्य चन्द्र त तिनै हुन्, पूर्वबाटै उदाइरहेका छन् यो, तर यो महँगाई चाहिँ बढ्दै बढ्दै आएको छ। त्यति बेला पैसा धेरै महँगो थियो। हेर्नुहोस् त्यति बेला पैसा देख्नै पाइँदैन थियो। तर अहिलेको जमानामा अहिले त केही पनि छैन। हेर्नुहोस् त्यति बेला त्यो 17 पैसामा चाहिँ होइन 5 रुपियाँमा भैँसी किनेर ल्याएको थिएँ भन्ने पनि हुनुहुन्छ होला यहाँ होइन, गाई किनेर ल्याएर दुध खाने पनि हुनुहुन्छ। तर अहिले 5 रुपियाँ लिएर दोकानमा गयो भने एउटा मिठाई पनि आउँदैन। त भने यो जमाना अहिले यसरी परिवर्तन भएको छ। त्यही भएर हाम्रा कर्ममा चाहिँ सुधार गर्नुपर्छ। त मैले यो भन्न खोजेको त ज्ञानी व्यक्तिहरूले यसरी कर्म सुधार्छन्। ज्ञानी व्यक्तिहरूले कतै आफूले कथमचित पाप कर्म गरे भने पनि चाँडै पछुताउँछन्। सज्जन व्यक्तिहरू ओहो मैले भुल गरेँ, ओहो अबबाट म यो गर्दिनँ है भनेर आफ्नो कर्मलाई सुधार्दछन्। त आज परीक्षितलाई के भयो त भन्दा मैले नजाने राजा कहाँ तपस्यामा बसेका ऋषिको अपमान गरेँ, अब मलाई त्यसको परिणाम मलाई चाँडै नै मिलोस्, मैले त्यसको सजाय जुन मिल्नु छ मलाई मिलोस् भनेर मनमा कल्पना गरेर बसिरहनु भएको थियो। त्यही बेलामा राजाका 2टा दूतहरू आए। अब राजाका 2टा दूतहरू आएर भन्दछन् महाराज महाराज आज तपाईलाई ब्रह्म श्राप परेको छ। भन्दा के भयो भन्दा सम्यक ऋषिका छोरा श्रृंगी भन्नेले तपाईलाई श्राप दिएका छन्। तीसरे श्रृंगी ऋषि कहाँ बस्थे अरे भने नेपालको कोशी पूर्वमा त्यो कोशी नदीमा पौडी खेलिरहेका थिए सम्यक ऋषिका छोरा श्रृंगी। त्यसलाई गएर कसैले भनिदिएछन् तपाईका बाबालाई मरेको सर्प गलामा लगाइदिएको छ कुनै व्यक्तिले कुनै राजाले भनेर गएर सुनाइदिएछन्। अब तीसरे श्रृंगी ऋषि यति रिसाथे कि हेर्नुहोस् त्यसले चाहिँ हातमा पानी लिएर कौशुक्यापृष्य बाघवज्रम विषसर्षः हातमा पानी लिएर कोशी नदीको जल लिएर आज मेरो पितालाई तपस्यामा ध्यानमा समाधिमा रहेको मेरो पितालाई जसले मार्ने चेष्टा गर्यो त्यसलाई त्यो जस्तो सुकै व्यक्ति होस् आज त्यसलाई 7 दिनमा जुन माला गलामा पहिराएको छ त्यसैको सन्तानबाट अथवा त्यसैको वंशले ठोकेर मर्न परोस् भन्ने श्राप पर्यो। हेर्नुहोस् र त्यही श्राप तपाईलाई परेको छ। अब तपाईले आफ्नो चाहिँ दिन कार्य सुधार्नुहोस्। अब तपाई 7 दिनमा तपाई मर्नुहुन्छ महाराज
भनेर अब दूतहरूले आएर भनिसकेपछि राजाले त्यति नै बेला शिरपेट खोलेर जब राखिसक्नु भएको थियो, अब मैले अब राज्यलाई छोड्नु पर्दछ भनेर आफ्ना चाहिँ अब 4 भाइ छोराहरू जन्मिसकेका थिए, जन्मेजय आदि गरेका। अब तिनीहरूलाई 4 भाइ छोराहरूलाई बोलाउनु भयो, बाबुहरू अब तिमीहरूले राज्य राम्रोसँग राज्य व्यवस्था चलाउनु। अब म त जाने बेला भयो बाबु हो, अब म 7 दिनमा मर्नु पर्ने, मलाई ब्रह्म श्राप परेको छ, अब म घर छोडेर जाँदैछु। अब तिमीहरू चाहिँ कहिल्यै पनि दाजुभाइ मिलेर राज्य गर्नु, आपसमा झगडा नगर्नु भनेर विभिन्न तरिकाले आफ्ना पुत्रहरूलाई जब शिक्षा दिएर त्यस पछाडि अब जन्मेजयलाई राज्यभार सम्पा गरेर, जेठा छोरा जन्मेजयलाई राज्यभार सम्पा गरेर आज राजा परीक्षित दरबार छोडेर अब यात्रा गर्न लाग्नुभयो। अब दरबारबाट म जान्छु, अब 7 दिनमा मर्ने, मलाई ब्रह्म श्राप परेको छ, अब म जान्छु भनेर आफ्नी रानीलाई बोलाउनु भयो। हे रानी, हे बपुस्तामा, तिमी बसिराख है, अब म त मेरो जाने बेला आयो, मेरो मर्ने बेला आयो, अब म 7 दिनमा मर्ने। अब यो 7 दिनमा मर्ने मरण धर्म भएको मैले अब आफ्नो दिन कार्यलाई सुधार्नु पर्यो। अब मैले अब भगवानको भक्ति गर्नु पर्यो, भगवत भक्ति र चित्तवृत्तिमा मेरो मन लगाउनु पर्यो। अब म जान्छु है, त बसिराख है रानी भनेर राजाले रानीलाई भन्दा आज रानीले डाँगो छोडेर रुनुभयो। मलाई अब हजुरले गइसकेपछि म कसरी बस्ने भनेर जब रानी चिन्ताले व्याकुल गर्न लाग्नुभयो। अब मलाई त मर्ने श्राप परिसकेको छ, 7 दिनमा मैले अब तक्षक नागले डसेर मर्नु पर्ने। अब त्यो ब्रह्म वाक्य जनार्दन, किनभने ब्राह्मणले बोल्नु र भगवानले बोल्नुमा फरक हुँदैन, किनभने दैवाधीनं जगत् सर्वं मन्त्राधीनश्च देवता, ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। बाहुनले बोल्नु र देवताले बोल्नुमा फरक हुँदैन अरे। अब किन त शास्त्रले के भनेको छ त भन्दा यस विषयमा, दैवाधीनं जगत् सर्वम, यो जगत दैवको अधीनमा छ, परमात्माको अधीनमा छ। परमात्माको कृपा बिना त्यो रुखको पात पनि हल्लनेवाला छैन, भगवानको इच्छा बगैर भने यो जगत दैवको अधीनमा छ। दैवाधीनं जगत् सर्वं मन्त्राधीनश्च देवता, देवता कसको अधीनमा छन्? मन्त्रको अधीनमा छन्। ती मन्त्र चाहिँ कसको अधीनमा छन्? ब्राह्मणका अधीनमा छन्, होइन त? यहाँनिर चाहिँ यो सारा पण्डल तयार गरेर यहाँनिर ब्राह्मणले यागच्छ नभनिकन देवता आउँदैनन्। त्यही भएर ब्राह्मण तस्मात् ब्राह्मण देवता, ब्राह्मणलाई टिको लाग्ने बेला नमो ब्रह्मण्य देवाय भनेर टिको लगाइदिया। त्यही भएर गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। त त्यस्तो परमात्मा पनि ब्राह्मणका अधीनमा हुनुहुन्छ भगवान। तब आज भगवान ब्रह्म वाक्य जनार्दन, ब्राह्मणको वाक्य, ऋषिहरूको वाक्य अब झुटो नहुने हुँदा अब मैले जानुपर्छ। अब तिमी धन्ना नमान है, बसिराख है त रानी भनेर आज राजा अब गंगाद्वार हरिद्वारको यात्रा गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस सत्यबाट। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारी। हे नाथ नारायण वासुदेव, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं। कृष्ण वासुदेवाय हरे नमः, नमस्ते शिवाय गोविन्दाय नमो नमः। राधा सर्वेश्वर भगवान को यसरी भगवान का परम भक्त परीक्षित महाराज अहिले गंगाद्वार हरिद्वारको लागि यात्रा गर्न लाग्नुभयो।
आज राजालाई 7 दिनमा मर्नुपर्ने तक्षक नागले डसेर जुन ब्रह्म श्राप परेको सबैले थाहा पाए। अनि राजालाई दुःख परेको रहेछ भनेपछि हामीलाई पनि दुःख परेका दिन भेट्न आउँछन् नि आफन्तहरू। हामीलाई आज फलानु साह्रै छ भन्ने थाहा पाइसकेपछि कतिपय फलफुल बोकेर जान्छन्। के खानुहुन्छ भन्न जान्छन्। लौ दाजु लौ दिदी के खानुहुन्छ, जे खानुहुन्छ त्यही ल्याइदिएका छन् अथवा त्यही ल्याइदिन्छौँ भन्न जान्छन्। अब मर्ने बेलामा खाने भनेको के खाने हो रहेको। मर्ने बेलामा जब मुखबाट त सारा चिज बन्द भइसकेको हुन्छ, प्राणवायु गएर कण्ठमा बस्छ अरे। प्राण जाने बेलामा अब प्राणवायु गएर कण्ठमा बस्दछ अनि श्वास प्रश्वासमा अत्यन्त बाधा हुन थाल्दछ। शरीरमा एक प्रकारको चाहिँ अब बाधा पर्न जान्छ। प्राण जाने बेलामा 100वटा बिच्छीले ठोकेको जस्तो पीडा हुन्छ अरे। एउटा बिच्छीले ठोक्दा त कति ठुलो पीडा हुन्छ विचार गर्नुहोस्, कल्पना गर्नुहोस्। 100वटा बिच्छीले ठोकेको जस्तो पीडा हुन्छ अरे प्राण जाने बेलामा। अब मर्ने बेलामा के खानुहुन्छ भन्न जानु भन्दा अब खाने चिज त मुखबाट बन्द भयो। अब खानु के खानुहुन्छ होइन। ए दाइ ए दिदी ए बा ए आमा भगवानको नाम जप्नुहोस्, कृष्ण भन्नुहोस्, हरि भन्नुहोस्, राम भन्नुहोस्, गोपाल भन्नुहोस्, गोविन्द भन्नुहोस्, वासुदेव भन्नुहोस्। खुवाइदिने मान्छेले यिनै खुवाइदिने हो। राम रामेति रामेति रमे रामे मनोरमे हैन। भगवानका यिनै सहस्र नामहरू खुवाइदिने हो कानबाट। अब मुखबाट त बन्द भइसक्यो, प्राण गएर कण्ठमा भएर बसेको छ, के खानु र। मुखबाट त खाने अवस्था छैन। अब कान रूपी धुनाबाट खुवाइदिने हो अन्तिम अवस्थामा। अब फलानुसारै समयपछि भेट्न जान्छन्। अब यता राजालाई पनि अब फलानु 7 दिनका दिन चाहिँ मर्ने श्राप परेको छ अरे फलानु राजालाई भनेर थाहा पाइसकेपछि आज को आए त भेट्न भन्न। अत्रि आउनुभयो, वशिष्ठ आउनुभयो, चेवन आउनुभयो, कृपाचार्य आउनुभयो, धरिश आउनुभयो, अंगिरा आउनुभयो, भृगु आउनुभयो, पराशर आउनुभयो, गारिस आदि गरेका बडी चाहिँ ऋषि मण्डलीहरू आउनुभयो, देवर्षि आउनुभयो, राजर्षि आउनुभयो, बडी ब्राह्मणहरू आउनुभयो। आज अन्तिम अवस्थामा राजालाई बोलाउनको लागि भनेर साराका सारा ऋषि महर्षि राजर्षि देवर्षिहरू हो। अब राजा आएर आज कहाँ बस्नु भएको थियो भने गंगाद्वार हरिद्वारको अत्यन्त पवित्र पावन कनखल नाम गरेको क्षेत्रमा आएर राजाले 64 हातको मण्डल बनाएर जब राजा बस्नु भएको थियो यस्तै एउटा मण्डल बनाएर अब म 7 दिनमा मर्नेवाला भएँ, अब मैले के गर्नुपर्छ। अब 7 दिनको उमेरमा मलाई कसले तत्त्व ज्ञान देला, कसले मलाई यो जीवन र जगतको बारेमा अध्ययन गराउला भनेर जब राजा यसरी अत्यन्त खिन्न मन गरेर बसिरहनु भएको थियो। राजालाई भेट्न बडी देवर्षि राजर्षिहरू त्यहाँ आए। हेर्नुहोस्, राजालाई लागेको थियो म एक्लै आएको जस्तो लागेको थियो। यसो आँखा खोलेर हेरेको त ऋषि मण्डलीहरू राजर्षि देवर्षि बडी महात्मा सन्त महात्मा अमलात्मा देवलात्मा बडी महानुभावहरू जब सबैलाई देखेपछि राजालाई पनि ओहो म त एक्लै भनेको त यहाँ त मलाई भेट्नको लागि तमाम आउनु भएको रहेछ। धन्य हो, आज मैले मर्ने बेलामा पनि मलाई यतिका सबैले मलाई साथ दिनुभयो, धन्य मेरो जन्म भनेर राजाले सम्झिनुभयो। अनि राजालाई अब सन्चो बिसन्चो सोध्ने समय छैन, हजुरहरूको हाल खबर के छ भन्ने समय छैन। अब राजालाई त चिन्ता यति छ कि म 7 दिनमा मर्नेवाला छु, अब मैले के गर्ने। 7 दिनमा मरण धर्म भएको व्यक्तिले अब गर्नुपर्ने काम के छ। 7 दिनको आयु त अत्यन्त छोटो हुन्छ। अब 7 दिनको आयु त कतिखेर सिद्धिने हो थाहा छैन। राजाका मनमा भक्कानो छुटेर आएको छ, ढुकढुकी बढिरहेको छ। अब 7 दिनको समयमा अब मैले के गर्ने, अब के गर्दा मेरो गति हुन्छ, के गर्दा मैले भगवानलाई प्राप्त गर्न सक्छु, के गर्दा म यो जीवन र जगतलाई अध्ययन गरेर यो संसारबाट म सदाका लागि मुक्त भएर कसरी मुक्त हुन्छु। राजाले मनमा विचार गरिरहनु भएको थियो। अब देवर्षि राजर्षिहरू सारालाई आफूलाई भेट्न आइसकेका जम्मा सबैलाई देखिसकेपछि अब राजाले अब चाहिँ सबैलाई सम्बोधन गर्दै भन्नुहुन्छ अब म मर्नेवाला
अब म मरण धर्म 7 दिनमा मर्नेवालाले अब मैले गर्नुपर्ने काम के छ? पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा यत् श्रोतव्यं मथो जप्यं यत् कर्तव्यं नृभिः प्रभु। हे प्रभु, अब मैले के गर्नुपर्छ, के सुन्नुपर्छ, के जप्नुपर्छ, कसलाई भज्नुपर्छ? अब हजुरले मलाई बताइदिनुहोस्। मेरो आयु गयो, अब म त मर्नु भएँ भनेर हात जोडेर आज सबैका सामान्य राजाले मर्ने बेलामा अब यो मरण धर्मले युक्त भएको व्यक्तिले गर्नुपर्ने काम र कर्तव्य के छन् भनेर आज प्रश्न गर्दै हुनुहुन्छ भन्नेसम्मको कथा मैले प्रथम स्कन्धको 19 अध्यायसम्मका कथाहरू नमो नमस्कार गरे। भक्तवत्सल भगवानको, आनन्द कण्ड भगवानको हरे। जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गाय। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। तालीले शान्तिको होला सबै कथामा बसेका भक्तहरूले तालीका मन्त्र सहित गराए। मैले हिजै बताएको छु हजुरहरूलाई कथामा यस अर्को जन्ममा नाच्दै हुने कथा जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। राधा सर्वेश्वर भगवानको आनन्द गण्ड भगवानको त यसरी मैले यो प्रथम स्कन्द सम्पूर्ण गरेँ, समापन गरेँ। अब द्वितीय स्कन्धतिरको ध्यान आकर्षण गराउन चाहन्छु। हे शौनकादि ऋषियो भनेर पौराणिक सुतजीले शौनकादि ऋषिहरूलाई सुकदेव स्वामीले राजा परीक्षितलाई बताउन लाग्नुभयो। अब राजालाई छटपटी लाग्यो, 7 दिनमा मर्नेवालाले अब मैले के गर्नुपर्छ? अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो राजाले। अब राजाको प्रश्न यति गम्भीर किसिमको प्रश्न गर्नुभयो। गरियाने सते प्रश्न कृतो लोकहितो नृप आत्मसंवितः पुंसां श्रुत्या व्याधिषु यः परः। त हजुरहरूले अत्यन्त सोधेको प्रश्न अत्यन्त राम्रो छ। अब तपाईले सोधेको प्रश्न अत्यन्त राम्रो छ। सुकदेव स्वामीले अब त्यही राजाले त यसरी म 7 दिनमा मर्नेवाला छु, अब मैले के गर्नुपर्छ? कुन भगवानको जप गर्नुपर्छ, कुन भगवानको स्मरण गर्नुपर्छ भनेर यसरी छटपटी रहनु भएको थियो। त्यहाँ कसैले बताउन सकेका थिएनन्। अघिल्लो जन्मको दाइले भाइ भनेर चिन्ने, भाइले चाहिँ दाजु भनेर नचिन्ने। अब भाइलाई दुःख परिसकेपछि है बन्धु चिनिने अति दुःख पर्दा भने चाहिँ त बन्धु चिनिन्छ, अरे दुःख पर्या बेला। अनि श्रीमती चिनिन्छ भनेको धनदान सकिँदा। घरमा धनदान सकिँदा पनि पत्नीले मिठो मिठो बनाएर खाना दिनु भने ती सान्छे किरा छिन् भन्ने अरे। अब घर सकिँदा दिन, अब हुँदा दिन चाहिँ के खाइसिन्छ भन्दै आउने, नहुँदा दिन तँ बुढो मरे नि मरोस् भन्ने चाहिँ के सान्छेकी श्रीमती भइन् है। तर श्रीमती चिनिने अरे। नभएका बेलामा पनि पतिदेव अब के गर्ने त, हाम्रो घरमा यस्तै रहेछ लाउनु भनेर एउटा पानीसम्म भए पनि ल्याएर टकार्नु, मिठो बोली बोल्ने, ती साँच्चै के हुन्छ हेर्नुहोस्। अब बन्धुको परीक्षा हुन्छ धनदान सकिँदा भनेको छ। त अब बन्धुको बल्ल चिहानी हेर्नुहोस्।
अब दाजुले भाइलाई दुःख पर्यो भाइलाई श्राप पर्यो भन्ने दाजुले जानेको भाइले मेरो दाजु भनेर नजानेको आज भाइलाई आपत पर्यो भनेर भागवतको पुस्तक काखीमा चेपेर जब सुखदेव स्वामी त्यही गङ्गाद्वारको बाटो गर्दै गर्दै आउनु भएको थियो बाटोमा कतिले देखे सुखदेव स्वामीको चाहिँ कस्तो अवस्था थियो अरे भने दिगम्बरम केश विकीर्ण अत्यन्त दिगम्बर शरीरमा कहीँ पनि वस्त्र छैन। मैले हिजै भने नि सुखदेव स्वामी त जन्मजात सन्यास हुनुहुन्थ्यो। पृथ्वीमा हेर्नुहोस् त्यस्ता चाहिँ सन्त हुन गाह्रै छ त उहाँलाई पुरुष कस्तो हुन्छ स्त्री भनेको कस्तो हुन्छ त्यहाँसम्म भान थिएन। हेर्नुहोस् त शास्त्रमा अत्यन्त चाहिँ शास्त्रका गहिराइमा पुगेका परमहंस भनिन्छ जसलाई यस्ता सुखदेव स्वामी आज भाइलाई आपत पर्यो भनेर भागवतको पुस्तक चेपेर आइरहनु भएको बाटोमा केटाकेटीले कसैले माटाका डल्लाले हान्थे कसैले गिजाउँथे कसैले के भन्थे तर हात्तीलाई जति कुकुर भुके पनि त्यो हात्तीलाई केही पनि प्रभाव गर्न सक्दैन भने जस्तै आज ज्ञानका मूर्ति सुखदेव स्वामी कसैलाई पनि व्यवस्था त्यो जसले जेसुकै गरून् त्यो वास्ता नगरिकन सरासर आफ्नो बाटोमा हिँड्दै गर्नुभएको सुखदेव स्वामी अहिले आएर तिनै देवर्षि राजर्षिहरूको सङ्गममा बिचमा बसेका राजा परीक्षित अब म 7 दिनमा के गर्ने होला अब म 7 दिनमा मर्नेवालाले के गर्नुपर्छ कुन भगवानको नाम जप्नु पर्छ कि अथवा भजन के गर्नुपर्छ भनेर त्यसरी छटपटाउँदै सोधिरहेका राजा परीक्षितलाई सुखदेव स्वामीले अब सुखदेव स्वामीलाई देख्ने बित्तिकै राजालाई त लाग्यो अब मेरो प्रश्नको समाधान अब पक्कै हुन्छ भन्ने लागेर अब यहाँ बस्ने कसैले पनि मेरो उत्तर दिन सकेनन्। अब तपाईले यही गर्नुहोस् भनेर कसैले बताउन सकेका थिएनन्। अब त्यो 16 वर्षको अब सुखदेव स्वामी जब देखिसकेपछि राजाका मनमा लाग्यो कि अब मलाई यिनै सन्त यी वास्तविक सन्त जस्ता छन् आज जसका पासमा एउटा लङ्गटी पनि छैन भन्ने हो आज यिनैले मेरो चाहिँ कल्याण गर्छन् भन्ने मनमा नै लाग्यो। अनि राजाले जब उनलाई देख्ने बित्तिकै साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो अनि व्यासासनमा लगेर चाहिँ एउटा अब त्यो गङ्गाद्वार हरिद्वारको त्यो अत्यन्त पवित्र पावन कनखल क्षेत्रमा परीक्षित महाराज जानेर बस्नु भएको थियो। अब त्यहीँनिर एउटा व्यासासनको कल्पना गरेर त्यहाँ व्यासासनमा लगेर राख्नुभयो गुरुदेव अब म 7 दिनमा मर्नेवाला छु अब मैले के गर्नुपर्छ भनेर राजाले सुखदेव स्वामीसँग सोद्धाखेरि सुखदेव स्वामीले अब तपाईले भन्दा नमान्नुहोस् अब तपाईको 7 दिनसम्मको आयु छ आज 2 मुहूर्तको आयु हुने खटवाङ्ग नाम गरेका राजाको कथा सुन्नुहोस् भनेर अहिले राजा परीक्षितलाई सुखदेव स्वामीले खटवाङ्ग नाम गरेका राजाको प्रसङ्ग लिएर आएर जीवन र जगतको बारेमा यथार्थ तरिकाले बोध गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यो सद्यबाट श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो भक्तवत्सल भगवान को सर्वेश्वर भगवान जय हो। त सुखदेव स्वामीले राजा परीक्षितको जब त्यो प्रश्नलाई सम्बोधन गर्दै बताउन लाग्नुको परियाने सत्य प्रश्न कृतो लोकहितं नृप आत्मविद संवित पुंसां श्रोतव्यादिषु यावर तपाईले अत्यन्त राम्रो परियाने सत्य प्रश्न तिमीले अत्यन्त राम्रो प्रश्न गर्नुभयो। तपाईले आज संसारमा सुन्नु र जान्नु पर्ने कुराहरू धेरै छन् श्रोतव्यानि स राजेन्द्र नृणाम सन्ति सहस्रश सुन्नु र पर्ने जान्नु पर्ने कुराहरू धेरै छन्। अब तर जान्नु र बुझ्ने कुराहरू धेरै छ तर आजकलको मान्छेको आयु छोटो छ। हेर्नुहोस्
अब जान्नु र पर्ने कुरा अहिले पनि धेरै छ अहिलेको युगमा पनि त्यति बेलाको युगको कथा होइन यो हाम्रो अहिलेको युगमा पनि घट्छ त जान्नु र बुझ्ने कुराहरू धेरै छन् तर आयु चाहिँ छोटो छ हेर्नुहोस् अब हाम्रो आयु कति छ कलिका मान्छे सत्ययुगका मान्छेको आयु 1 लाख वर्ष त्रेताका मान्छेको आयु अब यसरी 10,000 वर्ष हुँदै एकउन्टा ती शून्य घट्दै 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 गयो कलिका मान्छेको आयु अहिले कति छ भन्दा जम्मा 100 वर्षको आयु अब यो 100 वर्षको आयुको पनि भरोसा छैन हेर्नुहोस् के भरोसा छ र 100 वर्षको म त 100 वर्ष बाँचिहाल्छु नि मेरो त आयु छ नि अहिलेका नयाँ जेनेरेसनहरू कतै जानुभयो कोही पनि आउँदैनन् कथामा अब यिनीहरूलाई सोध्यो भने धर्म कर्म गर्ने भनेको त 40 नागेपछि हो 40-50 लागेपछि मात्रै मन्दिरमा जाने सत्सङ्ग गर्ने भगवानका कथा सुन्ने पूजा पाठ गर्ने यो 40 काटेपछि मात्रै हो भन्छन् आजकलका नयाँ जेनेरेसनहरू के भगवानले 40 वर्षसम्म तिमीलाई बचाइदियो भने मात्रै तिमीले गरौला आज त 20 वर्षमा नि कोही गइरहेका छन् कोही 15-16 वर्षमा नि जान थाले हेर्नुहोस् किनभने आजकलको खानकी शुद्ध छैन आजकलको आहार शुद्धि छैन आहार शुद्ध सत्व शुद्धि अब आहारै शुद्ध छैन कहाँबाट चाहिँ सत्व शुद्धि कहाँबाट त्यो बुद्धि शुद्ध हुन्छ अनि त्यो बुद्धिले फेरि त्यो बुद्धिमा कहाँको ध्रुव स्मृति कहाँको चाहिँ आजकलका मान्छेको चाहिँ आयु अत्यन्त छोटो छ हेर्नुहोस् आजकलका कलियुगका मान्छेको प्राण गएर अन्नमा बसेको छ कलावन्न गता प्राण लोका स्वल्पाय सस्तता तेल सकिएछ है केही भएको छैन त कलियुगका मान्छेको आयु अत्यन्त छोटो छ अन्नमा गएर प्राण बसेको छ आयु यसरी सत्यको त्रेता द्वापरको हिसाबले गणना गर्दा कलियुगका मान्छेको आयु अत्यन्त छोटो छ जम्मा 100 वर्षको आयु अब जम्मा 100 वर्षको आयुमा पनि तपाईँ हामीसँग खोइ त समय कहिले विचार गरेका छौँ हामीले राधा सर्वेश्वर भगवानको हरे नारायण नारायण भज परानी नारायण नारायण भज परानी यो जीवन मरेपछि हुन्छ खरानी नारायण नारायण भज परानी यो जीवन मरेपछि हुन्छ खरानी नारायण नारायण भज परानी यो जीवन मरेपछि हुन्छ खरानी तल्लौ दशौनकादि ऋषि हो अब हजुरहरूलाई मैले जुन कथाले सम्बोधन गर्दै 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 अहिले आएको छु अब कलियुगका मान्छेको दशा अहिले के छ त भन्दा
अब त्यो बल्ल दिनुहोस् है, सबैको ध्यान त्यतै गयो। केही भएको छैन। अब त्यो हाम्रो कहिलेकाहीँ त्यस्तो भइहाल्छ, त्यो माथिबाट पनि छोपेको हुन्छ त्यो ताउलीमा चाहिँ है, त्यो भइहाल्छ। त्यसलाई अब सकुन मान्नु पर्दैन होइन। त्यो त बलि हाम्रो अग्नि उहाँ बताइरहेको छ होइन, त्यो एकै र यो एकै एउटै हो। तर भने त्यसमा अब त्यो ध्यान त्यतातिर लगाइजानु होला। त कलिका मान्छेको आयु अत्यन्त छोटो छ, सत्ययुगका मान्छे त्रेताका मान्छेको आयु लामो थियो। हजार हजार वर्ष लाएर भगवानको तपस्या गर्थे, साधना गर्थे। कलिमा त जम्मा 100 वर्षको आयु छ। अब 100 वर्षको आयु पनि जम्मा हो 100 वर्ष आयु नरको 50 गयो रातमा। हेर्नुहोस्, हामी मक्ख परेर बसेका छौँ। 100 वर्षको आयु जम्मा हो 100 वर्ष आयु नरको 50 गयो रातमा। बालक भइकन वृद्ध 15 बिति गयो, 15 गयो वृद्धमा। कति वर्ष र विचार गर्नुहोस् त। जम्मा 100 वर्षको आयु तपाईँ हाम्रो 50 वर्ष त सुतेरै गएछ। हेर्नुहोस्, 50 वर्ष केही नगरिकन सुतेरै गयो। बालक भएर 15 वर्ष त्यसै गयो। अब 15 वर्ष वृद्ध भएर गयो। अब कति बज्यो होला हिसाब गर्नुहोस्। अब जम्मा बज्यो 20 वर्षको आयु। अब कस्तो आयु बस्यो भने अब नारी कामनी थरथर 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 आँगनमा आउन पनि लौरोको सहारा लिनुपर्ने अवस्था आयो। जीवन त्यसै गयो। कहिल्यै भगवानको भक्ति भएन, भगवानको सत्सङ्ग भएन, भगवानको कथा भगवानका कीर्तन गरेर कहिल्यै पनि यो जीवन व्यतीत भएन। हेर्नुहोस् त, यो मानव तन परमात्माले हामीलाई त्यसै दिनुभएको होइन त यो मानव तनको ठुलो महत्त्व छ। हेर्नुहोस्, यी दुईवटा कान परमात्माले हामीलाई त्यसै दिनुभएको छैन। बोल्नलाई एउटा मुख दिनुभएको छ। हेर्नुहोस्, सुन्नलाई 2टा कान दिनुभएको छ, देख्नलाई 2टा आँखा दिनुभएको छ। आज हामीले यिनीको महिमालाई बुझ्न सकेका छैनौँ। यसो विचार गरौँ त, यो किन 2टा कान बनाइदिया होला भन्दा धेरै धेरै कुरा सुन्नु, धेरै कुरा जीवनमा सुन्नुपर्छ भनेर परमात्माले 2टा कान बनाइदिएको। अनि धेरै थोक देख्नुपर्छ भनेर परमात्माले 2टा आँखा बनाइदिएको। एउटा बनाइदिया भए नि हुन्थ्यो होइन। कति 42 मिलाएर बनाइदिएछ, 2टैलाई एकै ठाउँ लगाइदिएछ। हेर्नुहोस्, यो नाकमुखको बनावट पनि कति राम्रो तरिकाले गरिदिएको छ। पछि गएर चस्मा लाउनु पर्ला यसलाई भनेर त्यो चस्मा अडाउनको लागि कान यतापट्टि बनाइदिएछ। हेर्नुहोस् त, यो परमात्माले हामी माथि गरेको त्यो दयालाई, कृपालाई यसो विचार गरौँ त। आज बोल्नलाई एउटा मुख बनाइदिनु भयो, यहाँ 2टा बनाइदिएर के चाल हुन्थ्यो होला होइन। एउटाले त यहाँ बल्ल घर चाहिँ बोलचाल छैन होला होइन। यहाँ त छैन होला हाम्रो यहाँ त। जे भयो नि हाम्रै डडुवातिर भन्नु पर्यो होला होइन। त एउटै हाम्रो डडुवाको आमाहरू नि आउनु भएको छ फेरि। त एउटै मुखले गर्दाखेरि यहाँ कतिको आँखी र दाँखी भएर बस्नु पर्ने हुन्छ। अब भगवानले जानेर मुख मैले धेरै बनाइदिएँ भने अब काम छैन है भनेर बोल्नलाई एउटै मुख काफी छ भनेर एउटा बनाइदिनु भयो। सुन्नलाई धेरै कुरा सुन्नुपर्छ भनेर परमात्माले 2टा कान बनाइदिनु भयो। त यिनीहरू परमात्माले हामीलाई यति धेरै कृपा गर्नुभएको छ र यति धेरै कृपा तपाईँ हामीलाई गर्दा पनि हामीले कहिल्यै पनि भगवानलाई स्मरण गरिएन। हाम्रो आयु गयो। कसैले सोध्यो तेरो आयु कति वर्ष, त कति वर्षको भइस भनेर सोध्यो भन्नु होला। म त 70 वर्ष लागेँ, म त 84 लाएँ, म 93 लाएँ, म चाहिँ 82 लाएँ होइन, म 40 लाएँ भन्नुहुन्छ। तर यो आयु म यति वर्षको भएँ भन्नु परेन। शास्त्रले त के भन्छ भने बिना भगवत भक्ति बिना भगवानको चाहिँ भजन कीर्तन नगरिकन, भगवानको स्मरण नगरिकन बितेको आयु त्यो वास्तविक आयुमा गणना हुँदैन अरे। हेर्नुहोस् त, जति दिन बाँचियो सत्कर्म गरेर बितेको आयु मात्रै वास्तविक आयुमा गणना हुन्छ अरे। त्यो त्यसै बितेको आयु चाहिँ आयुमा गणना हुँदैन अरे होइन। जम्मा हो 100 वर्ष आयु नरको 50 गयो रातमा होइन। जम्मा 50 वर्ष सुतेर गयो।
अनि 15 भइकन बालक बिति गयो 15 गयो वृद्धमा अब 15 वर्ष बालक बनेर गयो 15 वर्ष वृद्ध बनेर गयो अब त्यो 20 वर्षको समयमा पनि टन्टा बखेडा गरी गइगो सुन्ने बचो बखतमा बस्छौ ठुलो भोग गरी अब जम्मा आयु गइसक्यो समय सकिसक्यो अब शरीरमा चाहिँ अब प्राणवायुहरू छिटो छिटो तल्न थाले अब शरीर अत्यन्त जीर्ण हुन थालिसक्यो अब मजेरीमा निक्लन पर्दा पनि लौराको सहारा लिनु पर्ने अवस्था आउन लाग्यो 2 पाइला भूमि हिँड्न पर्दाखेरि पनि अब स्वा स्वा हुन थाल्यो लठीको सहारा लिनु पर्ने अवस्था आउन थाल्यो तर पनि व्यक्ति जाग्दैन या सुखदेव स्वामी राजालाई भन्नुहुन्छ निन्द्रया रियते न तम विवाहेन च भाव्य दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा अब आयु गइसक्यो सुन्ने बचिसक्यो जीवन गइसक्यो जीवनमा केही पनि गर्न सकेन मर्ने बेला हुन थालिसक्यो अझै पनि जाग्दैन परमात्मा को कहिले पनि स्मरण गर्दैन मर्ने बेला जाने बेला आइसक्यो तर पनि भगवानलाई कहिले सम्झदैन अब यसरी बितेको आयु त वास्तविक आयुमा गणना हुँदैन हे राजा परीक्षित अब तपाईं जुन छटपटिरहनु भएको छ म 7 दिनमा मर्छु म अगतिमा पर्छु भनिरहनु भएको छ अब धन्न नमान्नुहोस् अब तपाईंका अगाडि म आएको छु अब तिमीलाई म 7 दिनमा म परमपदलाई प्राप्त गराइदिन्छु अब 7 दिनमा म मर्छु भनेका डराइरहेका छौ अब तिमीलाई मर्ने डर बिल्कुलै नलाग्ने म गराइदिन्छु अब भागवत रूपी अमृत म तिमीलाई पान गराइदिन्छु धन्न नमान भनेर अहिले सुखदेव स्वामीले राजा परीक्षितलाई अब भागवत शास्त्र को यथार्थ तरिकाले वर्णन गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यो सत्यबाट हरे भुल्न हुँदैन हरि कीर्तन गाउनलाई भुल्न भगवान को हे राजन अब तपाईं नडराउनुहोस् तपाईंको 7 दिनसम्मको आयु छ अब सूर्य वंशमा एकजना राजा आउनुभयो जसको नाम खटवाङ्ग थियो हेर्नुहोस् है एकजना खटवाङ्ग नाम गरेका राजाको आख्यान सुन्नुहोस् सूर्य वंशमा एकजना राजा आउनुभयो खटवाङ्ग नाम गरेका राजा यी राजाले कुनै बेला चाहिँ देवासुर संग्राममा देवताहरूलाई धेरै सघाउनु भएछ अनि देवताहरूले राजाले हामीलाई धेरै सघाउनु भयो हामी माथि धेरै गुण लाउनु भयो
अब त्यो गुणको बदला हामीले के दिने भन्दा संसारको वस्तु जे दिउँ भन्दाखेरि पनि थोरै लागेछ। अनि के दिने होला त भन्दा यी राजालाई। अनि देवताहरूले संसारको वस्तु संसारमा त्यस्तो वस्तु केही पनि देखेनछन्। अब यहाँको वस्तु होइन राजालाई, अब माथि लिएर गएर स्वर्गको चाहिँ वस्तु दिनुपर्छ भन्ने विचार गरेर खड्वाङ्ग नाम गरेका राजालाई स्वर्ग लिएर गएछन्। अनि स्वर्गमा लिएर गए राजा खड्वाङ्गलाई। अनि खड्वाङ्ग राजा स्वर्गमा जानुभयो। अनि हे राजन, तपाईले हामीलाई देवासुर संग्राममा तपाईले धेरै सहयोग गर्नुभयो। अब तपाईको इच्छा के छ? तपाईको इच्छा बमोजिम काम जे इच्छा छ माग्नुहोस्। अब तपाईलाई जे चाहना छ त्यो चाहना अनुसारको भोग तपाईले यहाँ भोग्न सक्नुहुन्छ। अब जे भोग्नुहुन्छ त्यो हामी तपाईलाई प्रदान गराउँछौँ भनेर देवताहरूले भन्दाखेरि यी खड्वाङ्ग नाम गरेका राजाले भन्नुभएछ, अब म स्वर्गमा आएको छु। अब हजुरहरूले मलाई स्वर्गमा लिएर आउनु भएको छ। अब यहाँको आयु त अब तलको जस्तो त छैन, मर्तेलोकको जस्तो आयु त होइन यहाँको त। यहाँ त अलि हजार हजार वर्षको आयु छ। अब एउटा कुरो म हजुरहरूलाई सोध्दछु, मलाई त यहाँको वैभव त तपाईहरूले भोगाउँदै हुनुहुन्छ, यहाँको सुख शैलका कुरा त तपाईँले मलाई दिँदै हुनुहुन्छ। अब मेरो आयु कति छ? मेरो आयु नै छैन भने त मलाई यहाँको जतिसुकै साम्राज्य भए पनि मैले त के भोग्नु र? त्यसो हुँदा मेरो आयु कति छ भनेर यी खड्वाङ्ग नाम गरेका राजाले सोद्धा त्यहाँका ज्योतिषहरू त्यहाँ पनि रहेछन्। ज्योतिषहरूले आएर आयु हेर्दा राजाको चाहिँ आयु हेर्दाखेरि त जम्मा 2 मुहूर्तको आयु, 2 घडी जम्मा 2 मुहूर्तको आयु भन्दा चाहिँ राजाको थिएन। अनि खड्वाङ्ग राजाको आयु जब अत्यन्त छोटो देखिसकेपछि ज्योतिषीहरूले भन्थे कि राजन, तपाईको आयु त अत्यन्त छोटो रहेछ। अब यहाँको यति ठुलो भोग तपाईले यो छोटो आयुको व्यक्तिले कसरी भोग्नुहुन्छ भन्दा आज राजालाई पछुतो लाग्यो। राजालाई का मनमा अब मलाई पर्दैन यहाँको चाहिँ यो वैभव चाहिँदैन, मलाई यहाँको चाहिँ वैभव केही पनि चाहिँदैन। अब मलाई चाहिँ यो 2 घडी नबितिन्जेल मेरै भारतवर्षको अयोध्यामा लैजानुहोस्। म गएर जुन भूमिमा गएर मैले भगवानको चाहिँ स्मरण गरेर भगवानमा चित्तवृत्ति गरेर जीवन र जगतको अध्ययन गरेर मैले चाहिँ यो शरीरलाई त्याग्नु छ, त्यसो हुँदा मलाई लैजानुहोस् भन्दाखेरि त्यति बेला पनि रहेछन् हेर्नुहोस् त्यस्ता विमानहरू। तति नै क्षण त्यही बेलामा चाहिँ वायुयान भन्दा पनि छिटो अत्यन्त छिटो वेगमा भारतवर्षमा लिएर आएर आज त्यो 2 मुहूर्तको आयुभित्र पनि राजा खड्वाङ्गले जीवन र जगतको बारेमा यथार्थ अध्ययन गरेर मानव जन्मको चाहिँ यथार्थ तत्त्वलाई बुझेर यो जीव जन्म के को लागि रहेछ भन्ने कुरालाई बुझेर भगवत भक्तिमा चित्तवृत्ति लगाएर परमात्मामा मन लगाएर त्यो 2 घडीको आयु हुनेले पनि आज भगवानलाई प्राप्त गर्नुभयो भनेदेखि तपाईको त 7-7 दिनसम्मको आयु छ। अब धन्न नमान्नुहोस्। हरे मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा, मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा, मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा, मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा। संसारमा जन्मेपछि सन्तान इष्ट मित्र, संसारमा जन्मेपछि सन्तान इष्ट मित्र, मरि जाँदा एक्लै जानु संसारै विचित्र, चिन्ता नल्याउ मनमा, मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा,
राजा सर्वेश्वर भगवान को जय हो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यसरी राजा परीक्षितलाई सुखदेव स्वामीले सम्झाउनु भयो तपाईको 7 दिनसम्मको आयु छ अब धन्न नमान्नुहोस् यो 7 दिनको आयु त बडा लामो हो अब तपाईले कति पनि डर नमान्नुहोस् अब तपाईलाई म 7 दिनभित्र अब हजुरलाई अब त्यो मर्नको लागि डरै नलाग्ने म बनाइदिन्छु अब म हजुरलाई यो भागवत रूपी अमृत लिएर आएको छु अब म तपाईलाई पान गराउँदछु धन्न नमान्नुहोस् भनेर यसरी राजा परीक्षितलाई सुखदेव स्वामीले अब तपाईले अब भागवत सुन्नको लागि तम तयार हुनुहोस् भनेर अब तपाईले आसनलाई जित्नुहोस् हे राजन अब आनन्दमा बस्नुहोस् कति पनि मनमा हलचल नबनाउनुहोस् अब म मर्ने भएँ अब मेरो त्यतिको राज्य थियो मेरी रानी थिइन् मेरा छोरा थिए यो सारा चीज केही पनि स्मरण नगर्नुहोस् अन्तिममा यिनीहरू साथ दिनेवाला छैनन् जति धन कमाए पनि त्यो छोडेरै जाने हो यहाँ संसारमा बड़ी बड़ी महापुरुषहरू आए होलान् बड़ी बड़ी सम्राटहरू आए होलान् आज कसैले पनि साथमा केही पनि लाँदैनन् किनभने सबैले छोडेरै जाने हो हेर्नुहोस् अब साथमा को जान्छ त पत्नी कहाँसम्म जान्छन् भार्या गृहद्वारी जन्म साने हेर्नुहोस् अब अन्तिम अवस्थामा श्रीमती बाँचिन्जेल मेरो श्रीमतीले मेरो श्रीमान भने पनि मर्ने बेला भइसकेपछि अब त्यो श्रीमान भनेको चाहिँ धेरै पर गए मसान घाटसम्म जाला श्रीमती त त्यही पनि नजालिन् ढोकासम्म आएर झोक्र्याउलिन् त्यहाँबाट बेसी गइन् भने लास घाटसम्म जालिन् त्यस पछाडि त साथमा जानेवाला कोही पनि छैनन् देहे चितायाम भन्छ यो देह पनि यति सिंगारी कतै नराम्रो पो भए कि भन्दै लाली पाउडर गरी सिंगारिएको यो शरीरलाई पनि छोडेरै जाने हो साथमा केही पनि लैदैन हेर्नुहोस् सबै थोक यही छोडेर जाने हो देहे चितायम परलोक मार्गे धर्मानुगो गच्छति जीवेश वस्तुभावहरू जहाँ बाँडेका त्यही बस्छन् जहाँ बाँडेका छन् वस्तुभाव त्यही बस्ने हुन् गाडी घोडाहरू जहाँ छन् त्यही रहन्छन्।